Interview in the News. डाक्टर साहब तपाईलाई इमेज समाचारमा हार्दिक स्वागत छ। तपाईहरुले आन्दोलनरत सरकारी डाक्टरहरुलाई समर्थन गर्नुभएको छ तर एकातिर त बिरामीहरु त पुरै मर्कामा परेका छन् नि। ल बिरामी पुरै मर्कामा भन्न मिल्दैन किनभने इमर्जेन्सी सेवाहरु चलिरहेको छ जुन दैनिक ओपीडी सेवा हो त्यसलाई बन्द भएको हो र अन्य सेवाहरु त सुचारु रूपमै छ। सरकारी अस्पतालमा आउने भनेको धेरै जसो सर्वसाधारण गरीब अलिकति निमुखा अलिकति गाह्रो अप्ठ्यारो परेका मानिसहरू नै बिरामीहरू नै त्यहाँ आउँछन्। त्यही ठाउँमा सेवा दिने डाक्टरहरू नै आन्दोलनमा उत्रिएपछि त सात दिनदेखि सर्वसाधारणलाई त मर्का नै पर्यो नि। ओपिडी बाहिर सञ्चालन गरेरै हुने भइदिए भए त अस्पतालै चाहिँदैन थियो नि डाक्टर साहब। यस्तो कुराहरूमा तपाईँहरू त मध्यस्थकर्ता बन्नु पर्थ्यो। एकातिर चिकित्सकको मात्रै साथ दिने काम गर्नुभयो नि तपाईँहरूले। होइन यसमा के छ भने तपाईँको जुन मर्काको कुरा छ नि उहाँहरूलाई दीर्घकालीन मर्का नपरोस् भन्नको लागि हामीले जुन गुणस्तरीय स्वास्थ्य सेवा दिने हो यो अवैज्ञानिक तरिकाले जुन समायोजन भएको छ हच्चको भरमा भएको छ यसले गर्दाखेरि जनताहरूलाई दुर्गमका जनताहरूले कहिले पनि सेवा पाउँदैनन्। यसको दीर्घकालीन असर अहिले पनि तपाईँ हेर्नुभयो भने कर्णाली प्रदेश छ नम्बरमा हेर्ने हो भने दुईजना मात्रै यो समायोजनपछि दुईजना मात्रै चिकित्सक रहन्छन्। साथमा हेर्नुभयो भने त्योभन्दा पनि दयनीय स्थिति छ। अब अहिले आएर नेपालभरिमा सबै ठाउँमा चिकित्सकहरू दुर्गममा गइरहेको अवस्थामा यो समायोजनको नाउँमा अवैज्ञानिक समायोजन जसले पेलेर जाने सिस्टम आयो यसले गर्दाखेरि स्वास्थ्य सेवामा ठुलो भनौँ न असर दीर्घकालीन असर गर्न पर्ने भएको त्यही साधारण जनतालाई असर पर्छ भन्ने किसिमले चिकित्सकहरू यसरी आन्दोलन उत्रनु परेको हो। जनताको फाइदाका लागि आन्दोलन भन्नुहुन्छ अब समायोजनको सन्दर्भमा प्रदेश र स्थानीय तहमा जाऊ त्यो अन्तर्गत रहू भनेर समायोजनको प्रक्रिया सरकारले बनायो त्यो मान्दिन भनेर चिकित्सकहरू आन्दोलन गरिराख्नु भएको छ। अब जनतासम्म चिकित्सक जनताको घर दैलोमा पुग्नुभयो अब जनताका लागि यो आन्दोलन हो भनेर त कसरी पत्याउने डाक्टर साहब? होइन अहिले सब तपाईँ हेर्नुहोस् न नेपालको कुनै पनि भनौँ न पिएससीमा यो चिकित्सकहरू नभएको ठाउँ छैन। यो त सरकारले नबुझेर जुन समायोजनको नाउँमा 755 ठाउँमा नयाँ गाउँपालिकाहरू नयाँ सरकार गठन भयो त्यहाँ प्रशासनको कर्मचारी पठाउने पो हो र स्वास्थ्यको त इडसेल अहिले सबै ठाउँमा छ तिनीहरूलाई चलाएर झन् भइरहेको जनशक्ति पनि यताको उता गराएर अब राज्यले के गर्न खोजेको थाहा छैन। अब जुन अहिले काम गरिरहेका डाक्टरहरू दुर्गमबाट अन्त पठाइदिइसकेपछि दुर्गममा को गएर काम गर्छ? त्यसले गर्दाखेरि हाम्रो भनाइ के भने चिकित्सकहरूले कुनै सुविधा मागेको छैन मलाई भनौँ विशेष भत्ताको व्यवस्था गर मलाई प्रमोसन गर भनेकै छैन नि। चिकित्सकहरूले आफू पनि सुरक्षित जस्तो एउटा सर्जनलाई तपाईँको गाउँपालिका पठाइदिएर तपाईँ त्यो सर्जनले के गर्न थाल्छ के गर्न सक्छ? सर्जनलाई त चाहिने बेहोस बनाउने डाक्टर होला होइन ट्रेनिङवाला नर्स होला। यस्तो किसिमले राज्यले जुन भनौँ न यो स्वास्थ्य सेवाको जुन विशिष्टीकरण हो यसलाई बुझेर खटाउनु पर्यो नि। यत्तिकै होच्चको होइन सरकारको प्रवक्ता संचार मन्त्रीले आज मात्रै आन्दोलनरत चिकित्सकहरूलाई वार्ताको लागि त आह्वान गर्नुभएको छ नि कले सरकारले? हजुर सरकारले अहिलेसम्म गरेकै छैन। सरकारले गर्यो भने त यो समस्या समाधान भइहाल्थ्यो नि ठुलो कुरै छैन। उहाँहरूले पनि अब यस बारम्बार अहिले यो पहिलोचोटि होइन तिन चारपल्ट आन्दोलन भइसक्यो यो तिन चार महिना पहिलेबाट यसलाई भनौँ न यसले आन्दोलन भइरहेको हो उहाँहरूले भेट हुँदाखेरि यसलाई ठिक हो भनेर भन्नुहुन्छ कार्यान्वयन पक्षमा जाँदाखेरि यस्तो किसिमले गैर जिम्मेवारी काम गर्नुहुन्छ। अध्यक्षज्यू तपाईँले भनिरहनु भएको छ ओपिडी बाहेकका अरू सबै सेवाहरू सञ्चालन भइरहेको छ भनेर भनिरहनु भएको छ तर उदाहरण पनि छन् सरकारी अस्पतालमा उपचार गराउन गएका बिरामी अपरेसनको लागि 24 घन्टासम्म भोकभोकै बस्दाखेरि अब जब अपरेसन गर्ने समय आयो त्यस पछाडि डक्टरले चाहिँ आज हामी अपरेसन गर्न सक्दैनौँ भनेर भन्दाखेरि त्यो बिरामीलाई जुन मर्का परेको छ यो मर्का चाहिँ कस्तो देखिन्छ भने आन्दोलनरत चिकित्सकहरूको जुन आन्दोलन छ र सरकारले पनि व्यवस्था गरिरहेको कारण बिरामीहरू मर्कामा परेका छन् र यो अवस्थामा तपाईँहरूको भूमिका दुवैजनाको मिलाउने भूमिका निर्वाह गर्नुपर्ने हो कस्तो छ यहाँहरूको भूमिका? होइन हामीले त यो यस्तो किसिमको जटिल परिस्थिति नआओस् भनेर सरकारी चिकित्सकलाई मर्का परेको छ
भनेर हामीले अहिले नै हामीले नैतिक समर्थन गर्यौँ र विभिन्न निकायहरूमा गएर वार्ता गर्नुपऱ्यो भन्दा उहाँहरू वार्ता गर्ने पक्षमै हुनुहुन्न. उनीहरू पहिला आफ्नो ठाउँमा जानुपर्छ, त्यसपछि हामी कुरा गर्छौँ भन्नुहुन्छ. त्यस कारणले गर्दा अहिले हामी बाध्य भएर, किनभने सरकारी चिकित्सक पनि नेपाल मेडिकल एसोसिएसनका सदस्य हुन्, आजीवन सदस्य हुन्. त्यस कारणले गर्दा उहाँहरूको जुन माग छ त्यो मागमा हामीले नैतिक समर्थनले मात्रै भएन, अब हामी यसलाई उनीहरूले जसरी गरेका छन् त्यसलाई हामीले पनि ओनरसिप लिएर अगाडि बढ्नुपर्छ भनेर आज हाम्रो काठमाडौँमा भएको विभिन्न सङ्घ संस्था, प्राइभेट हस्पिटल, सरकारी हस्पिटल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू बसेर उहाँहरूले मेडिकल एसोसिएसनलाई के म्यान्डेट दिनुभएको छ भने, अब तपाईँहरू आन्दोलनको जिम्मा लिएर अगाडि बढ्नुहोस्, राज्यले यो जुन यत्रो दिनसम्म भएको समस्यालाई भनौँ न वास्ता गरेको छैन भन्नुभएको छ. त्यस कारणले अब मेडिकल एसोसिएसन त्यही अनुरूप अगाडि बढ्न तयार छ. अध्यक्षज्यू, तपाईँहरूले चाहिँ सरकार र आन्दोलनरत चिकित्सकहरू, सरकारी चिकित्सकहरूलाई मिलाएर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर वार्ता गराउनु पर्ने र सहमतिको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा तपाईँहरू आफै आन्दोलनरत चिकित्सकको चाहिँ नि कित्तामा उभिनु भएको छ. यसले गर्दाखेरि त भोलिदेखि फेरि आन्दोलन झन् चर्किन्छ, अथवा अस्पतालहरू ठप्प हुन्छन्, बिरामीले फेरि सेवा पाउँदैनन् भन्ने चिन्ता पो उब्जियो नि. हो, यो एकदमै हो. किनभने हामीले 72 घण्टाको समय दिएका छौँ, त्यसमा हामी मिडिएटरको रूपमा तयार छौँ समस्या समाधान गर्नको लागि. जस्तो सुकै लचिलो हुन पनि, यदि राज्यले यो समयसम्म यदि टेरेन र जुन किसिमको अभिव्यक्ति छ सरकारका मन्त्रीहरूबाट, जुन किसिमको अभिव्यक्ति छ त्यस्तै किसिमको अभिव्यक्ति दिँदै जाने हो र पेलेर जान्छु भन्ने हो भने चिकित्सकहरू अब मुखदर्शक भएर बस्नेवाला छैनन्. नेपाल मेडिकल एसोसिएसन पनि अब मुखदर्शक भएर बस्दैन यो अवस्थामा. भने पछाडि अब दुई पक्ष बिच नै द्वन्द चर्किने अवस्था देखिन्छ. त्यसो भए अब सहमतिको बाटो के हुनसक्छ? धेरै सजिलो छ. राज्य यदि सकारात्मक हुने हो भने हामीले अरू कुरा मागेकै छैनौँ. चिकित्सकहरूले, सरकारी चिकित्सकहरूले अहिलेसम्म जुन सरकारले भर्ना गरेको छ चिकित्सकहरू, तिनीहरू जहाँ पनि बस्न तयार छन्, दुर्गम सुगम, तर त्यसको जिम्मेवारी लिइदिनु पऱ्यो. जस्तो सङ्घमा पुल दरबन्दी ठिकै छ, बढाउनु पर्दैन. पुल दरबन्दी भनेको एक्स्ट्रा दरबन्दी राखेर भए पनि मन्त्रालयले अहिले खटाइदिनु पऱ्यो, ताकि स्थानीय लेभलमा पठाएर ड्याम्पिङ साइड उनीहरूलाई भनौँ, उनको जीव, उनको भविष्य भनौँ न खतम गर्ने, अथवा उनीहरूलाई ड्याम बनाउनु भएन, उनीहरूको आउने जाने बाटो खुलाइदिनु पऱ्यो. भोलिको दिनमा प्रदेशले लोकसेवा लिन्छ र अथवा स्थानीय सरकारले लोकसेवा लिएर उनीहरूले आपूर्ति परिपूर्ति गर्छ, त्यसमा हाम्रो केही गुनासो छैन, हामीले केही त्यसमा कुनै गर्दैन, आपत्ति जनाउँदैन. तर अहिलेको अवस्थामा जुन लोकसेवा दिएर दुर्गम दुर्गममा गएर काम गरेका छन्, तिनीहरूको भविष्य चाहिँ उजाड गराउनु हुँदैन, तिनीहरूको भविष्य अनुलमा बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता. र सहज तरिकाले यदि मन्त्रालय भन्नाले सरकार भनेर सकारात्मक भयो भने धेरै सजिलै यसको निकास निकाल्छ, यसमा कुनै जटिलतै छैन. तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चाहिँ यसमा अब यो समायोजनमा चिकित्सकको सन्दर्भमा पुनर्विचार हुन सक्दैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ. हो, त्यस कारणले गर्दाखेरि हामीले हिजोसम्म हामी मिडिएटर भएर बस्छौँ भनेका थियौँ, जब उहाँको वक्तव्य त्यस्तो निक्लन थाल्यो, अब मेडिकल एसोसिएसन चुप बस्यो भने पेल्दै जाने हामीले छाड देख्यौँ. त्यस कारणले गर्दा हामी अगाडि बढेका हौँ. सबै आआफ्नै तालमा लाग्ने हो भनेदेखि आम सर्वसाधारण बिरामीको चाहिँ नि बिजोग हुने भयो. अब यसको जिम्मा कसले लिने? जो सरकार छ गार्जियन हो नि, ऊ त ऊ जिम्मेवारी हुनुपर्ने कि नपर्ने? हामी त एउटा साधन हो, साधनलाई कसरी प्रयोग गर्ने? तर सेतो कोड धारी डाक्टरहरू जसले बिरामीको सेवा गर्छु भनेर चाहिँ एउटा चाहिँ कसम खाएका छन्, जुन चाहिँ शपथ लिएका छन्, उनीहरूको पनि त भूमिका एउटा डाक्टरको रूपमा त हुनुपर्ने हो नि, होइन र? डक्टरको पनि हद हुन्छ नि. तपाईँ हेर्दै जानुभयो भने यति अन्याय भएको छ यो चिकित्सा उसमा, अरू प्रशासनकोलाई एक त प्रमोसन गरेर स्थानीय लेभलमा पठाएको छ, जब चिकित्सकहरू जानु पऱ्यो 5 वर्ष पुग्यो भने 2 ग्रेड थपेर पठाउने भनेको छ. 2 ग्रेड र एक त बढुवाको एउटै समान हुन्छ. अन्याय, यति अन्याय छ जुन यो समायोजनमा पनि, तर हामीले त्यसलाई होइन, अन्याय विरुद्ध डाक्टर श्रेष्ठ अन्याय विरुद्ध लड्नै पर्छ. तपाईँहरू अन्यायमा पर्नु भएको छ भने त्यसको सुनवाई हुनै पर्छ, पक्कै पनि हो.
तर बिरामी को उपचार करें आंदोलन करने उपाय विकल्प निकाल्न सकिँदैन, शांतिपूर्ण खालका आंदोलन मागहरू पनि त निकाल्न सकिन्छ होला, बरु बिरामी को उपचार गरेर अपरेशन गरेर ओपीडी मात्र होइन अपरेशन पनि चलाउने इमर्जेन्सी पनि चलाउने सबै ओपीडी पनि चलाउने अस्पताल बाहिर मात्र होइन भित्र पनि चलाएर हामी आन्दोलनमा छौँ भन्दै उपचार गर्दै पनि गर्न मिल्छ होला नि, त्यतातिर पो हेर्ने हो कि भनेर। अब तपाईँहरूलाई म यसको बारेमा धेरै कुराहरू भन्न गइनँ किनभने सबै कुराहरू थाहा छ, हाम्रो नेताहरू कस्तो हुनुहुन्छ उहाँहरूको चरित्र कस्तो छ भन्ने कुराहरू छर्लङ्ग छ, उहाँहरू भनेर सम्झौता गरेर तिनपल्ट त सम्झौता गरिसक्नु भएको छ, एकपल्ट त लिखित सम्झौता पनि छ र विभिन्न चरणमा भनौँ न छलफल भएको छ, तर त्यसलाई उहाँहरूले भनौँ न मतलबै राख्नुहुन्न, जबसम्म प्रेसरको काम हुँदैन तबसम्म उहाँहरूले यसलाई भनौँ न एउटा सिरियसली लिने चलनै छैन, त्यस कारणले गर्दाखेरि यो मजबुरी बाध्य भएर आफ्नो पेसालाई भनौँ धरापमा राखेर अगाडि बढ्नु परेको। अध्यक्षज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद तपाईँलाई पनि। Interview in the news.